Welcome back. Let's create this vampire अनि कसैले चाहिँ blood nail art design पनि भन्नुहुन्छ. सो यो चाहिँ एकदम इजी छ हजुरहरूले देख्न सक्नुहुन्छ. I will show you step by step in details र सबै प्रडक्टहरु चाहिँ मैले युज गरिरहेको अगाडि हजुरहरूलाई भिडियोमा देखाइरहेको छु and plus डिस्क्रिप्सनमा पनि म नेमहरु लेखिदिन्छु हजुरले चेक गर्न सक्नुहुन्छ र सुरुमा चाहिँ हामीलाई चाहिने भनेको यहाँ चाहिँ मेन भनेको चाहिँ क्याट आई जेल पोलिस मेन रोल यसको छ अनि अर्को प्रडक्टको छ आई विल शो यु एट द एन्ड एन्ड हामीले चाहिँ सुरुमा एक्टिभेट गर्नुपर्ने हुन्छ यो चाहिँ सिल्भर cat eye gel polish so let's activate it guys see how pretty it is reflecting के यस्तो मजाले रिफ्लेक्ट भइराछ नि I'm just obsessed with cat eye gel polish एकदम के यस्तो जुनसुकै cat eye gel polish मलाई चाहिँ मन पर्छ अनि यसको डिजाइन सो यसरी नै एक्टिभेट गर्नुपर्ने हुन्छ सबैलाई and cure it for 60 seconds अनि क्योर गरिसकेपछि चाहिँ it looks like this र यो चाहिँ क्यामेराको यो लाइटिङमा लाइट अन गरेको छु मैले and see है सो यस्तो राम्रो देखिन्छ and अर्को मेन भनेको चाहिँ हामीलाई यो रेड कलरको जेल पोलिस चाहिन्छ यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो यो जेल पोलिसको नाम चाहिँ ब्लड रेड जेल पोलिस हो हजुरले यसको नामदेखि र कामदेखि नै एकदम म्याच गर्छ नामसँग काम पनि म्याच गर्छ सो देख्न सक्नुहुन्छ यो एकचोटी वान कोट मजाले लगाउनु होला एकदम कस्तो मजाको इफेक्ट दिन्छ कि रेडमा देख्न सक्नुहुन्छ अनि यसको भित्रको जुन क्याट आई हामीले एक्टिभेट गरेको छौ नि सो त्यसलाई चाहिँ त्यसले पुरै छोप्दैन पनि हल्का जेली लुक प्लस अलिकति ब्लडी टाइपको हुन्छ नि यसो नेगेटिभ ब्लडी चाहिँ हैन गाइज हल्का रेड जेली टाइपको एन्ड रिफ्लेक्टिभ त्यो क्याट आई जेल पोलिसलाई पनि छेक्दैन के प्लस एड गर्छ यसले चाहिँ सो यसको चाहिँ एकदम यसमा इम्पोर्टेन्ट रोल छ यो जेल पोलिसको पनि सो हामीलाई मेन इन्ग्रेडिएन्ट चाहिने भनेको चाहिँ यो डिजाइनमा चाहिँ दुईटा हो एउटा भनेको चाहिँ सिल्भर क्याट आई जेल पोलिस एन्ड अनदर इज ब्लड रेड जेल पोलिस र यसरी नै हामीले अरु डिजाइन पनि इजिली बनाउन सकिन्छ एन्ड लेट्स क्योर इट and guys you know what to do if you like this tutorial subscribe like share and then सबैले हामीले one by one चाहिँ यसरी नै गरेर क्योर गर्नुपर्ने हुन्छ अनि यो ट्युटोरियलमा चाहिँ I was not expecting this कि यति छिटो 3 मिनेटमा चाहिँ 4 मिनेट भनौं न 4 मिनेटमा चाहिँ ट्युटोरियल सकिन्छ भन्ने मैले सोचेको थिएन कि सो एकदम स्वीट सर्ट एन्ड एट द पोइन्ट मैले हजुरहरूलाई डिटेल्समा भन्दैछु छु सो हियर आर द फाइनल लुक एन्ड यति गरिसकेपछि चाहिँ लास्टमा हामीले टप कोट चाहिँ लाउनु नै पर्ने हुन्छ टप कोट लाउनु होला टप कोट लगाइसकेपछि क्योर इट फर 60 सेकेन्ड सबै सेट जुन यो नेल सेट छ वान बाई वान गरेर चाहिँ क्योर गरिदिनु होला एन्ड वी विल बी डन गाइज सी हाउ प्रिटी इट्स क्याम ओ माई गॉड I just love it के देख्न सक्नुहुन्छ है सो यो चाहिँ पर्सनल नेल सेट भयो सो गाइज यति भन्दै चाहिँ म भिडियो इन गर्दैछु थ्यांक यू सो मच फर वाचिङ सी यू इन नेक्स्ट भिडियो